हेलो गाइस, अगेन मेकिंग पेंटिंग व्लॉग। टुडे आई एम डूइंग पोर्टेबल कनेक्ट्स स्मॉल ऑफिस वन दैट्स एट टू मच एंड भनेपछि हाम्रो थारू ल्याङ्ग्वेजमा भन्दा यसलाई कुखुरा, हाम्रो थारूमा त कुखुरा भन्छ क्या, सानो घर है। अब यो यस्तो हुन्छ, जब साइडमा डिजर्ट एरियामा गयो भने यो वाचम्यान सामानहरू हेर्ने गर्छ, यिनीहरू त्यो रुममा बस्ने गर्छन्। यो सानो घर आज यो लोड गरेर मेरो यात्रा हुनेछ स्पार्क अफ केकसम्म। हाल अहिले म जयमा भन्ने ठाउँमा छु, मेरो दाजुले अब यो घर लोड गर्नुहुन्छ। हेलो दाइ, हाम्रो मगर दाजु हुनुहुन्छ मोरङदेखि, मजा बङ्गाली ग्रुप हुनुहुन्छ। अब यो टेबल लोड गरिन्छ, ल अशोक दाई एकदम राम्रोसँग लोड गरौँ, म चाहिँ क्यामेरामा एकदम बिजी भयो, ल ट्याक्क मिलाएर पोर्टेबल कनेक्स एउटा घरै जस्तो मानौँ न, ठुल्ठुलो नि हुन्छ घर। यो पनि मैले त लिएर आएको पहिले, यो दुइटै कन्टेनर मैले लिएर आएको अस्ति। यिनी यताको पनि सबै घर हुन्, यी सब यस्तै गाडीमा एउटा पुलिङ गरेर लिएर जाने, यो दुइटा हुन्छ, यो दुइटै एउटैमा गाँसेर बनाइन्छ। यस्तो घर पनि थुप्रै छ हाम्रो कम्पनीको, यहाँ त थुप्रा झात्रै झुक्दै हुन्, यस्तो छ यतातिर पनि छ। यिनी अलिक ठुला खालको छ, यो चाहिँ सानो, एउटा वाचम्यान बस्नको लागि। आजको लोड मेरो यो सानो घर, त्यसपछि फेरि आजको यात्रा स्टार्ट गरिन्छ। मेरो डेस्टिनेसन नजिकै छ, टाढा छैन, नजिकै हो। अब लोड गरिन्छ, लोड गरिसकेपछि 3 बजेभन्दा पहिले म निस्किनुपर्छ, 3 बजेपछि ठुलो गाडीलाई ट्रक बन्द हुन्छ। थोरै अगाडि आउन भन त, गाडीभन्दा हल्का बाहिर आउने भयो। यात्रा इसारा दिने हाम्रो धनुषाको दाजु हुनुहुन्छ, पहिले यो प्लग लगाइन्छ, क्लिप निकालिसकेपछि फेरि लास्टमा यो क्लिप निकालिन्छ। दाजु यसो हात हल्लाउन न या, पुरा दुइटा औँला देखाइदिएको हिरो पाराले। यो फोर्कलिफ्टको पावर फेरि खतरनाक हुन्छ, बहुत डेन्जर डेन्जर उठाउँछ, एकदम भारी भारी एटी एटी चिजलाई पनि सजिलै उठाउन सकिन्छ। ट्याक्कै यो लोड भइसक्यो, अब लास्टमा यो ब्लक निकालिन्छ। यो ब्लक निकालिसकेपछि यो ट्याक्कै मेरो गाडीमा हुन्छ। एक साइडबाट पहिले उठाउनु अनि अर्को साइड गएर उठाउनु। हावा बहुत जोरसे चलिरहेछ यार, मेरो आवाज कतिको क्लियर क्याच गर्छ यो भिडियोमा मलाई थाहा छैन। अनि अहिले टेलर चलाउने साथीहरू साउदी अरबमा नयाँ नयाँ आएको छ, डिजल ट्याङ्कीमा यो डिजल फ्युल अनि नयाँ स्कुल स्टिकर लगाउनु पर्ने, नयाँ 1000 फाइन हानेको छ भन्ने सुनिन्छ। अनि यो फायर स्टिङले ग्यासहरू के लेख्यो, सानो स्टिकर ठुलो नपाएर मैले सानो लगाएको नीचे हाल्नुपर्ने, नयाँ मार्केट भएर हालियो।
कस्तो ढुलो उडाको यार मान्छे पनि यार ढल्यो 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 आउन दिनु केही हुन्न राखिदियो राखिदियो मिया मिया घरको साइडबाट पनि सेम निकालिन्छ सानो रहेछ यो ठुल्ठुलो नत्र हुन्छ कति धेरै छ यहीँ त पोर्टेबल भयो स्टोरेज सामानहरू राख्नुलाई पाकिस्तानी भैया थोडा हात हिला लो इधर भी वो भी निकाल लो निकल जाएगा अब उठाको उताको त्यो काठ पनि निकाल्ने होला फेरि थोरै बाहिर आउने रहेछ कति बाहिर आएर सर कति बाहिर आउने म पनि छिटे टलै भन्दा अलिकति ठेल्नुपर्छ है उताबाट एक एक बित्ता बाहिर आउँछ के बिल्कुल बिल्कुल हाँ थोडा मुछेको टाउ दो कुँवार लड्का बुढा दिख्ने लगा यार है है पुछ नहीं तो कुछ नहीं हाँ मुछ नहीं तो कुछ नहीं त्यही बाटो उठाउन हल्का चाहिँ उठाइदिनु न यो पनि निक्लिन्छ के उठाउनु उठाउनु त्यही बाटो अझै उठाउनु बस डाउन थोरै त्यो साइडबाट हल्का ठेल दिनु होला थोरै उठा गएर ठेल्नु त फाइनली अब लोड भइसकेपछि अब जन्जिर सन्जिर लगाएँ अब भिडियो धेरै लामो नगराउनुतिर अब ट्याग त यसलाई अब युट्युबमा अपलोड गरिन्छ साथीहरूलाई के कस्तो लाग्छ
सब्सक्राइब गरेर जानु होला, जो कोही आउनुहुन्छ हेरेर, लाइक नगरे पनि सेयर नगरे पनि मेरो युट्युब च्यानललाई सब्सक्राइब चाहिँ गरेर मलाई यसो भिडियो बनाउने अलिक साहस जागोस्मा ताकि म पनि पुरा इनर्जीका साथ होइन भिडियोहरू बनाउनु सब्सक्राइब गरेर भनेर ओके गाइस अहिले नेक्स्ट भ्लगमा आउँदैछु। बाई बाई, थ्याङ्क यू फर वाचिङ माई भिडियो, आई लभ यु अल।